कुराहरू हो, बेसिक कुराहरू छ। सो त्यसलाई हामीले डिपली जाँदैनौँ। अनि अरू चाहिँ च्याट पनि आएछ, ल यो च्याट चाहिँ यहाँ राख्छु। स्टेज गरेको त फेरि भएर त्यही त, जति धेरै चल्यो त्यति नै बुझिन्छ भनौँ न होइन। अनि त्यो स्किल्स ट्रेनिङ्स लिनुभएको थियो, स्किल ट्रेनिङ है के गर्नुपर्छ नि होइन, सर्टिफाइड त्यो गर्दाखेरि है। त्यही त, अनि कति दिनपछि बल्ल ट्राई गर्न पाउँछ नि, एकचोटि ट्राई गरिसकेपछि। मैले पनि ट्राई त गरेको थिएँ, तर ए हो 3 months ट्रिकी छ नि त्यो। सो यो गर्छु म भिडियो गरेर, मेरो भिडियो चाहिँ ल। सो पिएचपी चाहिँ अब हाम्रो वर्डप्रेस पिएचपी र माइस्क्वेलबाट बनेको हुन्छ। सो त्यसले भएर पिएचपीको बेसिक नलेजहरू हुन जरुरी छ होइन। सो यहाँबाट सुरु गर्छौँ हामी। सो हामी पिएचपी पनि एउटा एकदमै भास्ट टपिक हो, इट्सेल्फ एकदमै धेरै कुरा छ यसमा होइन। तर वर्डप्रेस पर्टिकुलरली वर्डप्रेसलाई चाहिने भएर हामी त्यस सबै कुरालाई टच गर्दैनौँ। जे चाहिन्छ अथवा जुन कुरामा चाहिँ हामी चल्छौँ त्यही कुरासँग मात्र फ्यामिलियर हुन्छौँ होइन। सो फर्स्टमा हामीले गर्ने भनेको भेरिएबल्सको बारेमा बुझ्छौँ, स्ट्रिङ्स, एरेजहरू हुन्छ, अर्थमेटिक अपरेटर्सहरू के भनेर। यहाँसम्म आज हामी इन्ट्रोडक्सन चाहिँ यहाँसम्म गर्छौँ। अनि नेक्स्ट क्लासदेखि चाहिँ मोर अफ स्ट्रक्चरहरू जस्तो बुलियन एक्सप्रेसन्सहरूलाई, अनि त्यो लुप्सहरू, लजिकल अपरेटर्स, एन्ड अरहरू होइन। अब हामीले सबै यो त पढेकै हो नि त। सो यो पिएचपीको अलिकति सिन्ट्याक्सहरू बुझेर अनि कसरी चाहिँ यसलाई एक्सेस गर्न सकिन्छ भनेर हेर्छौँ होइन। अनि यो सबै अब हामीले पढेकै हो। अनि फर्स्ट यो कुरा एकचोटि सिन्ट्याक्स गरिसकेपछि वर्डप्रेसको प्लगइन डेभलपमेन्ट अथवा हाम्रो फङ्सन्सहरूमा चाहिँ कसरी युज गर्न सकिन्छ भनेर हेर्छौँ होइन। सो फर्स्टमा बेसिक्सबाट जान्छौँ, अनि त्यसपछि वर्डप्रेसमा कसरी युज भएको छ भनेर हेर्छौँ। अनि त्यसपछि हामी वर्किङ इन वर्डप्रेस, हाम्रो आफ्नो फङ्सन्स, मेन सबैभन्दा इम्पोर्टेन्ट चाहिँ फङ्सन्स हो। सो फङ्सन्स बनाउँछौँ, फङ्सन्स इनबिल्ट फङ्सन्समा काम गर्छौँ, सबै कुरा त्यही नै हो। त्योसँग फ्यामिलियर भइसकेपछि हामीले जुन चाहिँ प्लगइन्स र त्यो थिम्सहरूलाई चाहिँ हामीले अलिकति चल्न सक्छौँ होइन। सो कोड अब कम्प्लिटली नआए पनि हामीले एकचोटि कोड हेरेर चाहिँ थाहा हुनसक्छ कि हामीलाई यसले यो गर्न खोजिरहेको, यो भन्न खोजिरहेको भन्ने कुरा चाहिँ थाहा हुन्छ है। ल, अनि त्यसपछि हामी फङ्सन फाइलहरू लिएर वर्डप्रेसमा काम गर्छौँ होइन। अनि कुनै पनि एउटा हेलो डली भन्ने त्यो काम नलाग्ने प्लगइन छ, त्यो प्लगइनलाई एडिट गर्छौँ, कपी गर्छौँ, त्यसलाई आफ्नो वेमा स्ट्रक्चर गर्छौँ। अनि त्यो हेलो डलीलाई अब हामीले आफ्नो नाम दिएर त्यहाँभित्रको कन्टेन्टहरू, त्यो त अब लिरिक्सवाला हो, त्यसलाई कसरी बिचमा अर्कै राख्ने भन्ने कुराहरू, अर्कै कुराहरू राख्ने, बरु ग्यालरी बनाउन मिल्छ कि त्यसलाई होइन, त्यस्तो डिफ्रेन्ट त्यो प्लगइन्सलाई डिफ्रेन्ट वेमा कसरी एडिट गर्ने भन्ने कुरा हेर्छौँ होइन। सो वान्स त्योसँग हामी नर्मल फ्यामिलियर भएपछि अरू कुनै पनि प्लगइन्सलाई हामीले एडिट गर्न चाहिँ सजिलो पर्छ। अनि यो डब्लुपी क्वेरी भन्ने एउटा फङ्सन छ एउटा, त्यो पनि हामी हेर्छौँ है। अनि अर्को भनेको हुक्स एक्सन फिल्टर्सहरू छ, यो पनि लेटर सेसन्सतिर हामी यसलाई पनि टच गर्छौँ। अब नर्मली पिएचपी किन पपुलर भन्दा नि अब किन हेर्नुपर्छ भने वर्डप्रेस इट्सेल्फ इज अ ह्युज इकोसिस्टम नि त होइन। यहाँभित्र कतिवटा कुराहरू छ। अब फर्स्टमा त यसको भर्चुअल कम्पोनेन्ट्स र फङ्सनल कम्पोनेन्ट्सहरू छ, जसलाई कसले पावर गर्छ भन्दाखेरि त थिम्स र प्लगइन्सले पावर गर्छ एभ्री कुरालाई। अनि यो थिम्स र प्लगइन्सहरू केमा बिल्ड भएको हुन्छ त, अभियसली पिएचपीमा बिल्ड भएको हुन्छ होइन। एचटिएमएल, सिएसएस पनि चाहिन्छ, तर त्यसमा थिम्स र प्लगइन्सहरू इनबिल्ड भएर त्योसँग काम गरेर आइरहेको हुन्छ। सो अब चाहिन्छ त हामीलाई मास्टरै गर्नुपर्छ त पिएचपीमा भन्ने क्वेसन आउँछ होइन। तर अब अहिलेको जमानामा पिएचपी त एकदम पुरानो ल्याङ्ग्वेज हो नि त। हाम्रो 2009-10तिरको बेलाको चाहिँ हो होइन। 19 पनि अलिक हो, त्यही त्यो एराको बेलामा चाहिँ एकदम पपुलर थियो पिएचपी। तर अब अहिले आएर त अब धेरैवटा अहिले त रियाक्ट, एङ्गुलर अनि अर्को नोडहरू छ, सबै प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू छ। त्यसमा अहिले आएर पिएचपीमा मास्टर गर्ने त भन्ने कुरा पनि आउन सक्छ होइन। तर वान्स अब हामीले कस्तो हुन्छ भने
एक्चुअली हामी वर्डप्रेससँग फ्यामिलियर भइसकेपछि पिएचपी चाहिँ जान्दाखेरि राम्रो होइन। अब यो कस्तो एक्जाम्पल दिन सकिन्छ भन्दाखेरि फुटबल खेल्न चाहिँ आउँछ मजाले, पास सास दिन आउँछ, सुट गर्न आउँछ, तर अब त्यो गेम प्लेसँग फ्यामिलियर हुनको लागि त अलिकति स्किल्सहरू, अलिकति ट्याक्टिक्सहरू चाहिन्छ भन्छ नि। सो त्यस्तै हो कि। सो एउटा बेसिक कन्सेप्ट चाहिन्छ, हामीलाई बेसिक कन्सेप्ट भयो हुन्छ, तर यसलाई मास्टर गऱ्यो भने झन् फाइदा चाहिँ हुन्छ अभियसली है। सो मास्टरै गर्दा पर्छ भन्ने चाहिँ छैन। अब अहिले कति वर्डप्रेस डेभलपरहरू पनि, अब म मेरै एक्जाम्पल लिउँ, म अब वर्डप्रेसमा इन्भल्भ भएको अराउन्ड 3 to 4 years भइसक्यो। म आफैले पिएचपी फुल अन पिएचपी मास्टर्स गरेको छैन अहिलेसम्म। बेसिक फङ्सन्सहरू बेसिक एउटा लेभलसम्म छ, त्यसपछि त्योभन्दा माथि जान जरुरी पनि लागेन र जान मन पनि छैन त्यसमा है। तर फ्यु एरियाज यसको सर्टेन कम्पोनेन्ट्सहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ, अनि इन्क्लुडिङ माइएसक्युएल पनि। माइएसक्युएलको जुन त्यो क्वेरिजहरू छ अघि मैले देखाएँ, त्यो क्वेरिजहरूलाई चाहिँ अलिकति के गर्दा के हुन्छ भनेर एउटा नर्मल एउटा केही लेभलसम्म चाहिँ जानिराख्दाखेरि चाहिँ एउटा टोटल्ली हामी वर्डप्रेस डेभलपरको प्याकेजमा चाहिँ पर्छौँ। नत्र कस्तो हुन्छ भने अब त्यो नर्मल डिस्ट्रिब्युसन भन्ने एउटा हुन्छ नि। सो नर्मल डिस्ट्रिब्युसनमा चाहिँ नि बिचमा धेरै मान्छेहरू पर्छन् अनि माथि चाहिँ थोरै मान्छेहरू पर्छन् नि त होइन। सो त्यो थोरै मान्छेमा पर्नको लागि चाहिँ हामीले चाहिँ यो अलिकति पिएचपी, माइएसक्युएल अनि एचटिएमएल, सिएसएस, जाभास्क्रिप्टको अलिकति मोर कोर कन्सेप्ट भयो भने हामी अटोमेटिकली त्यो होल एउटा कम्युनिटी, एउटा त्यो डिस्ट्रिब्युसन अलिकति माथि पुग्छौँ कि होइन। अनि पछि हामी फ्रिल्यान्स गर्दाखेरि हाम्रो सिभीहरूमा अथवा हाम्रो स्किल्सहरू देखाउँदाखेरि चाहिँ त्यो रहेछ भने अभियसली हामीलाई चाहिँ प्रायोरिटी बढी हुन्छ है। त्यो कुराहरू चाहिँ हो। नत्र नर्मल अहिलेसम्म हामी जहाँसम्म पुगेका छौँ त्यो नर्मल गर्ने जो नर्मल स्किल्स त्यो भएको चाहिँ प्रायः सबैसँग हुन्छ होइन। सो त्यसमै हामी पर्न सक्छौँ। सो त्योभन्दा माथि चाहिँ अलिकति उठ्नको लागि चाहिँ यो फ्यु प्रोग्रामिङ ल्याङ्ग्वेज जसले चाहिँ वर्डप्रेसलाई सपोर्ट गर्छ थाहा पाइराख्यो भने एकदम फाइदा हुन्छ है। सो अब पिएचपी यो कोर्स अब हामी पिएचपी लर्न गर्नको लागि अब पछि नयाँ मान्छेहरू पनि आउन सक्नुहुन्छ, पिएचपी मात्र सिक्न भनेर पनि हुनसक्छ होइन। सो त्यही भएर यो हुनको लागि चाहिँ के हुनुपर्छ भने वर्डप्रेसको फ्यामिलियर हुनुपर्छ वर्डप्रेससँग हामीले। अब अफकोर्स अहिले त अब हाम्रो 15-16 क्लास भइसक्यो, अभियसली वर्डप्रेससँग हामी धेरै नै फ्यामिलियर भइसक्यौँ होइन। अनि बेसिक वर्डप्रेसको सबै कुराहरू जस्तो सेटिङ्सदेखि लिएर अनि ब्याकएन्डको अलिकति कुन फाइलमा इमेजेसहरू हुन्छ होइन, डब्लुपी इन्क्लुडभित्र गएर किनकि कतिचोटि हामीले एडिट गर्दाखेरि पर्टिकुलर वाइट स्क्रिन अफ डेथहरू आउन सक्छ होइन। सो त्यहाँ कहाँ गएर त्यो थिम्सलाई फेरि इनएक्टिभ गर्ने, डिएक्टिभेट गर्ने, प्लगइन्सलाई हटाउने त्यस्तो कुराहरू चाहिन सक्छ होइन। अनि सबैभन्दा बेस्ट चाहिँ नि वेबसाइट्सहरू बिल्ड वर्डप्रेसमै बिल्ड गरेको भयो भने त्यो ओभरभ्यू थाहा हुन्छ एउटा प्रोसेस होइन। अनि बेसिक भनेको अर्को भनेको चाहिँ एचटिएमएल, सिएसएसको चाहिँ एक्चुअली थरो नलेज भयो भने झन् सजिलो हुन्छ होइन। अब हामीले त एचटिएमएल, सिएसएस धेरै अगाडि पढेको हुन्छौँ, तर अहिले आएर चाहिँ बिर्सिसकेका हुन्छौँ कति कुराहरू होइन। मैले पनि अब कति ट्रबल सुटिङ गर्दाखेरि चाहिँ यो त के हो यार, मलाई अझै टेबल बनाउँदाखेरि हेर्नुपर्छ, त्यो कोडहरू हेरेर यो त यसरी बनाउने रहेछ टेबल भनेर अझै हेर्नुपर्छ। सो एक्चुअली मजाले तर अब हेरेपछि यसले चाहिँ टेबल दिन्छ भनेर, कोड हेरेर यसले टेबल दिन्छ भनेर नलेज भएपछि चाहिँ फाइदा हो। सो त्यो कुराहरू चाहिँ हुन्छ। सो एचटिएमएल, सिएसएसको अब हामीसँग अझै आजको क्लासपछि मेबी 4 दिनहरू छ होइन, फ्राइडे, स्याटरडे, सन्डे, मन्डेको दिउँसोसम्म भए पनि अलिकति आफ्नो एचटिएमएल, सिएसएसको जुन नलेज छ त्यसलाई चाहिँ एक्चुअली फेरि रिकल गरेर फ्यु ट्युटोरियल्स, फ्यु भिडियोजहरू हुन्छ नि। अब लर्न एचटिएमएल इन 30 minutes 1 hour भन्ने भिडियोजहरू हुन्छ नि, त्यसलाई 1.5 स्पिडकोमा गरेर हेऱ्यो भने चाहिँ अलिकति मोर अफ एक्सटेन्सिभ नलेजहरू हुन्छ है। मैले आफैले पनि हेरेको छैन, हेर्नुपर्ने चाहिँ कति। अब हाउ अफन डु वी युज एचटिएमएल, सिएसएस होइन, त्यो आइसोलेटेड भएर त्यही कुरा मात्र त हेरिँदैन नि त, त्यो त मिक्स म्याक्स गरेर अरू ठाउँमा भएर हेरिरहेको हुन्छौँ होइन। त्यो कुराहरू रिकल भयो भने फाइदा हुन्छ। अनि एउटा वेबसाइट कसरी चल्छ, सर्भरमा कसरी उसले दिन्छ, डेटाबेसबाट कसरी इन्टरेक्ट गर्छ, स्ट्याटिक वेबसाइट, डाइनामिक वेबसाइट्सहरू भनेको के हो, सो अनि होस्टिङ डोमेनहरूलाई कसरी हामीले चलाउन सक्छौँ भन्ने कुराहरूसँग पनि फ्यामिलियर भयो भने यसमा बुझ्न अलिक सजिलो हुन्छ है। अनि त्यसपछि अब माइग्रेसनको कुराहरू हामीले अस्ति गऱ्यौँ, त्यो फाइल ट्रान्सफर प्रोटोकलहरू युज गरेर
फाइलहरू सर्भरमा पुश गर्ने कुराहरू डेटा अनि अर्को डेटाबेस माइग्रेसनहरू भयो वेबसाइट नै माइग्रेसन भयो त्यस्तो कुराहरू चाहिँ हाम्रो बेसिकमा चाहिन्छ त्यो कुरा चाहिँ हाम्रो भयो भने मजाले बुझिन्छ किनकि कुनै कुनै कति टर्म्सहरू हाम्रो पछि प्लगइन एडिटहरू गर्दाखेरि आउन सक्छ त्यो कुराहरू हैन सो त्यही भएर अनि यो कुराहरूसँग चाहिँ अलिकति फ्यामिलियर हुन राम्रो हो अब PHP र HTML मा डिफरेन्स के हो त भन्दाखेरि अब हामीलाई थाहा छँदैछ हैन HTML भनेको त हाम्रो अगाडि देखिने जस्तो कुरा भयो हैन PHP भनेको हाम्रो पछाडी हुने कुराहरू भयो सो अब यसको फुल फर्म चाहिँ हाइपरटेक्स्ट प्रिप्रोसेसर हो हैन PHP हाइपरटेक्स्ट प्रिप्रोसेसर हो PHP भनेकै अगाडिको P चाहिँ PHP अनि पछाडीको चाहिँ प्रिप्रोसेसर एकदम कन्फ्युजिङ लाग्थ्यो मलाई पहिला यो अनि अब अर्को चाहिँ हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज हो मेन प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने बित्तिकै के हो त यसमा हामीले लजिकहरू लाउन सक्छौँ इन्टरेक्टिभ टास्कहरू गराउन सक्छौँ इनपुट आउटपुट दिन सक्छौँ हामीले यसलाई हैन हामीले आफ्नो तरिकाले एउटा सेट अफ क्राइटेरिया मेन्टेन गरेर अथवा डिफाइन गरेर त्यो आइडियालाई लजिक लाएर हामीले एक्जिक्युट गर्न सक्छौँ है अर्को भनेको हाम्रो सर्भर साइड ल्याङ्ग्वेज हो हामीले ब्याकएन्डमा गर्ने कुराहरू हो यो अनि यसमा यो कसले रन गर्छ त यो सर्भर अथवा हाम्रो रिमोट पिसी जुन चाहिँ हामीले साइट होस्ट गर्छ अथवा हामीले कुनै एप्लिकेसन होस्ट गर्छौँ भने त्यो होस्ट गरेको एप्लिकेसनले चाहिँ गर्छ रादर देन हाम्रो ब्राउजरहरूले हैन अब हामी HTML भनेको त हाम्रो ब्राउजरबाट तान्ने ब्राउजरमा हुन्छ सबै कुराहरू तर PHP चाहिँ हाम्रो ब्याकएन्डमा हुन्छ हैन अनि त्यसपछि सबै ब्याकएन्डमा उसले सर्भर साइडमा उसले गर्छ सर्भर साइडमा उसले लजिकहरू इनपुट गर्छ अनि जुन रिजल्ट हुन्छ त्यो रिजल्ट मात्र हाम्रो ब्राउजरमा पठाइदिन्छ अनि यसको मेन मेटाफोर कस्तो युज गर्न सकिन्छ भन्दा ट्रान्सलेटरको जस्तो उसले सबै कुराहरू लिएर ट्रान्सलेट गर्दै हामीलाई एक्चुअल लास्टको रिजल्ट मात्र दिन्छ अनि अन दि अदर ह्यान्ड अब HTML भनेको के हो त मार्कअप ल्याङ्ग्वेज भन्ने बित्तिकै अब हाम्रो यसलाई मोर अफ डिस्प्लेइङ कन्टेन्ट टाइपको भयो हैन फन्टहरू टेक्स्टहरूलाई डिस्प्ले गराउने त्यसलाई अलिकति मोडिफाई गर्ने एडिट गर्ने ल्याङ्ग्वेजहरू जस्तो भयो हैन अनि यो पेजमा डाटाहरूलाई अलिकति स्ट्रक्चर्ड पाराले देखाउँछ यसले अनि अभियसली यो क्लाइन्ट साइड ल्याङ्ग्वेज हो फ्रन्ट एन्डहरूको लागि अनि सबै काम भनेको अब ब्राउजरले गर्छ यसको काम हैन अरु केही गर्न यति हो ब्राउजरले गर्छ सबैको टेक्स्टहरूलाई उसले ब्राउजरले मोडिफाई गरेर रन गरेर हामीलाई देखाउँछ यसमा यस्तो कम्प्लेक्स इस्युजहरू केही छँदै छैन अब मेन भनेको पहिला हामीले यही इमेजलाई हेर्दाखेरि कस्तो हुन्थ्यो त ब्राउजरले वेब सर्भरमा जान्थ्यो वेब सर्भरबाट डाटाबेसबाट ल्याएर देखाउँथ्यो नि त तर बीचमा चाहिँ PHP ले चाहिँ काम गर्छ PHP ले डेटाबेस सर्भर र PHP डेटाबेस र वेब सर्भर काम गरेर आउँछ र एज अ रिजल्ट त्यो रिजल्ट चाहिँ पछि PHP ले HTML सँग मिक्स भएर चाहिँ ब्राउजरलाई सेन्ड गरिदिन्छ सो यो ओभरअलमा चाहिँ वर्डप्रेसमा काम गरिरहेको हुन्छ हामीले पहिला PHP MySQL भनेर गर्थ्यौँ त्यही त हो नि बेसिक है अब PHP मा मेन भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज हो हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजको सिन्ट्याक्स हुन्छ हैन अब हामीले नर्मली हामीले आफ्नो लाइफमा अब सी प्रोग्रामिङ त सबैले पढेकै छ एकदम इजी भन्दा नि मेन भनेको प्रोग्रामिङ ल्याङ्ग्वेजमा त्यो लजिक हो हैन सो प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्न गाह्रो भन्छन् प्रोग्रामिङ ल्याङ्ग्वेज सबैभन्दा यो आइरोनी के भन्छ भने मान्छेले सजिलो प्रोग्रामिङ ल्याङ्ग्वेजकोबाट चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजलाई जज गर्छन् जस्तो अब अहिले सबैभन्दा सजिलो प्रोग्रामिङ ल्याङ्ग्वेज के हो त भन्दाखेरि पाइथन भन्छन् किन त किनकि त्यसको सिन्ट्याक्सहरू सजिलो छ भनेर आइरहेको हुन्छ नि कतिले भनिरहेको हुन्छ नि त यो हैन हो अभियसली पाइथन सजिलो छ फर्स्टमा प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न चाहने मान्छेहरूलाई त्यो एकदम इफेक्टिभ हुन्छ तर प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्दाखेरि चाहिँ हामीले हेर्नुपर्ने भनेको त्यसको युज केसेस र त्यसले प्रोभाइड गर्ने भेरियस लाइब्रेरिज भेरियस त्यसको रिचहरू हो कि प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको त एउटा सिम्पल हामीले एउटा ल्याङ्ग्वेज सिके जस्तै हो हैन भित्र लगाउनु पर्ने भनेको त लजिक हो त्यो लजिकहरूमा हामी कतिको कम्फर्टेबल हुन्छौँ भन्ने कुरा अन्त ल्याङ्ग्वेज त अब कति हो एक हप्ता मजाले सिक्यो भने सिकिहालिन्छ हैन तर मेन कुरा भनेको चाहिँ लजिक हो भित्रको लजिक र युज केसेसहरू कुनमा दिन सकिन्छ भनेर अब पाइथनले पनि हामीले त अब वेब डेभलपमेन्टहरू गर्न सक्छौँ त ज्याङ्गोहरूबाट हैन सो अब अर्को अनि मोबाइल एप्लिकेसनहरू पनि बनाउन सक्छौँ तर अब युज केसेस हेरेर गर्नु पर्यो कि हैन HTMLबाट पनि हामीले बनाउन सक्छौँ वेबसाइट स्ट्याटिक वेबसाइट्सहरू डाइनामिक वेबसाइट्सहरू त्यो इनपुटहरू लिएर अनि अब युज केसेस कतिको छ त त्यो हेरेर चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चुज गर्नुपर्छ रादर देन त्यसको सजिलो कतिको कोड गर्न सजिलो छ भनेर चाहिँ त्यो चाहिँ अब एउटा मिथ छ क्या हाम्रो सबैमा यो सजिलो छ यो सिक्छु तर त्यस्तो हुँदैन सो हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ एउटा आफ्नै सिन्ट्याक्सहरू एउटा वे अफ राइटिङहरू हुन्छ हैन
सो यसको पनि सिम्पल छ वे अफ राइटिङ। यसलाई चाहिँ अब आइसोलेटेड भन्दा पनि हामी आइसोलेटेड तरिकाले होइन यसलाई एचटिएमएलसँग इन्कर्पोरेट गरेर हामीले युज गर्छौँ होइन। सो सिम्पल एउटा फर्स्टमा हाम्रो यहाँ देखेको छ एचटिएमएल कोड भयो, त्यसपछि त्यसलाई चाहिँ हामीले यो सिन्ट्याक्स यो गिभन सिन्ट्याक्समा युज गरेर चाहिँ हामी डिस्प्ले गर्छौँ कुनै पनि टेक्स्ट होइन। यो सिम्पल सिन्ट्याक्स भइहाल्यो। अब यो हामीले फर्स्ट क्रासदेखि प्रोग्राम लेख्दाखेरि यो हुन्छ, तर हामीले जब कुनै एडिट गर्छौँ यो अलरेडी रिटर्न कोडहरू हुन्छ है। सो हामीले मेन फोकस भनेको हाम्रो फङ्सन्सहरूमा हुन्छ, यो त खालि एउटा मेन सिन्ट्याक्स मात्र फ्यामिलियर हुन्छ। अर्को भनेको अब एकोले हाम्रो चाहिँ एको भन्ने बित्तिकै त्यो एको पछाडि के छ क्यारेक्टर त्यो सबै उसले क्यारेक्टर प्रिन्ट गरिदिन्छ होइन। सिमिलरली प्रिन्ट आर र प्रिन्ट आरले पनि सेम कुरा गर्ने हो, त्यो कुराभित्र के फलो गरेको छ त्यो प्रिन्ट भन्ने फङ्सनलाई, त्यो फङ्सनले चाहिँ त्यसको अगाडिको पछाडि हुन्छ क्या होइन, पछाडिको वर्डहरू चाहिँ अथवा पछाडिको क्यारेक्टर्सहरू प्रिन्ट गरिदिन्छ सिम्पल होइन देखाउने। किनकि अब धेरै जसो कुराहरू हामीले प्राइम अब्जेक्टिभ भनेको प्रिन्ट गर्ने नै हुन्छ, हाम्रो डिस्प्ले गराउने नै हुन्छ, अरू त सब भित्रपट्टि लेख्ने लजिकहरू हुन्छ होइन। सो यो बेसिक्स कुरा भइहाल्यो। अब पिएचपीको कमन कन्भेन्सन्सहरू कमन कन्भेन्सन्स पनि भनौँ, अब के भन्ने यसको मेन रुल्सहरू के हो त भन्दाखेरि जहिले पनि पिएचपी फाइल्सलाई हामीले अब .html ट्याग्स छ भने HTML फाइल चाहिँ पनि .html लेख्छौँ भने पिएचपी फाइल्सलाई हामीले .php गऱ्यो भने त्यो आफै त्यो ब्राउजरले चाहिँ यो पिएचपी फाइल हो भनेर उसले त्यसलाई त्यसरी इन्टरप्रेट गर्छ। कुनै पनि HTML index.html छ भने त्यहाँभित्र HTML कोड छ भने हामीले डाइरेक्टली त्यसलाई रिनेम गरेर HTML index.php गरिदियो भने ब्राउजरहरूले त्यसलाई चाहिँ यो पिएचपी फाइल हो भनेर लिन्छ, अरू केही एडिट गर्नु पनि पर्दैन, फाइलहरू पनि करप्ट पनि हुँदैन है। सो त्यो छ। अनि हरेक स्टेटमेन्ट्स हरेक हाम्रो कमान्ड्सहरू चाहिँ मस्ट एन्ड विथ सेमिकोलन है। अनि त्यसपछि अब हाम्रो कमेन्ट्सहरू लेख्नुपर्ने हुन्छ, कति कोडहरूमा कहिलेकाहीँ हामीले आफै एडिट गर्दाखेरि धेरै लामो कोडहरू लेख्दाखेरि हामी झुक्किन सक्छौँ होइन। त्यसमा चाहिँ हाम्रो सिङ्गल लाइनमा कमेन्ट लेख्नु पऱ्यो भने डबल स्ल्यास अनि अर्को चाहिँ मल्टिपल लाइन्सहरू लेख्नु पऱ्यो भने यो कन्भेन्सन छ एस्ट्रिक स्ल्यास एस्ट्रिक अनि यो गरेर लेख्न सकिन्छ है। यो त एकदम नर्मल र हामीले युज गरिरहेको कुरा नै भयो। अनि अब हामीले लास्टसम्म चाहिँ हामीले त्यो WP कन्फिग एडिट गर्दाखेरि नोटप्याडमा एडिट गर्थ्यौँ नि होइन। वर्डप्रेस डेभलपर भनेर भनेको छ, वर्डप्रेस चलाइन्छ, नोटप्याडमा एडिट गरेको छ होइन। त्यसको लागि हामीले एउटा अब टेक्स्ट एडिटर अथवा कोड एडिटरहरू चाहिँ हाम्रो युज गर्नुपर्छ। त्यसले चाहिँ त्यसको आफ्नै सिन्ट्याक्सहरू हुन्छ, त्यसको कलर कोडिङहरू भइरहेको हुन्छ, त्यसमा प्लगिन्सहरू हुन्छ अर्को एक्स्ट्रा, त्यसमा एडअन्सहरू हुन्छ होइन, जसले चाहिँ हाम्रो अझै हाम्रो कन्भिनियन्स हाम्रो युजलाई सजिलो बनाइदिन्छ हाम्रो युज केसेसहरूलाई। सो अर्को सबलाइन टेक्स्ट युज गर्छु म चाहिँ नर्मल्ली, अझ भिजुअल स्टुडियो कोड भन्ने छ, र तपाईँहरू कुन नोटप्याड प्लस भन्ने पनि छ। सो अरू धेरैवटा होला जुन चाहिँ छन् मार्केटमा, म चाहिँ सबलाइन नै युज गर्छु पहिल्यैदेखि होइन, त्यसबाट फ्यामिलियर छु। त्यही भएर आफ्नो एउटा अब टेक्स्ट एडिटर चाहिँ राख्दाखेरि सजिलो पर्छ है। सो कसको छैन टेक्स्ट एडिटरहरू चाहिँ राख्नु होला। अब अर्को कुरा आयो भेरिएबल्स। अब अनि पिएचपी फाइल बनाउन चाहिँ इट्स भेरी इजी। हामीले जुन लोकल होस्टमा हामीले वर्डप्रेस इन्स्टल गर्थ्यौँ नि त, सो त्यसरी नै हामीले लोकल होस्ट www मा गएर एउटा हामी फोल्डर बनाउँछौँ होइन, पिएचपी टेस्ट अथवा जुनसुकै फोल्डर बनाए पनि हो, त्यो फोल्डरभित्र हामीले index.php फाइल बनायौँ भने त्यो चाहिँ हामीले डाइरेक्टली लोकल होस्ट /टेस्ट PHP फोल्डर खोल्यौँ भने त्यो PHP फाइल लोड हुन्छ, हाम्रो सर्भरमा लोड गर्ने त हो जे भए पनि है। सो त्यो सिम्पल छ त्यो बनाउँदाखेरि। सो त्यसरी हामीले एक्सपेरिमेन्ट गर्न सक्छौँ। अब अर्को आयो भेरिएबल्स होइन। यो एकदम भेरिएबल्स भन्ने बित्तिकै मलाई स्कुलको याद आउँछ, फाइन्ड द भ्याल्यु अफ एक्स भन्ने। यसमा कति मिम्सहरू पनि आइरहेको हुन्छ होइन। हामीले त स्कुलमा हुँदा हुँदा एक्सको भ्याल्यु फाइन्ड गर्दा नै बित्यो भन्ने कुराहरू आइरहेको हुन्थ्यो नि। सो त्यो कुराहरू छ। सो भेरिएबल्स भनेको इट्स भेरी सिम्पल, यसलाई धेरै त्यो गर्नै पर्दैन। यसलाई डिनोट गर्ने तरिका चाहिँ यो डलर साइनबाट गर्दा हुन्छ। भेरिएबललाई हामीले जस्तो तरिकाले पनि डिस्प्ले गर्न मिल्छ। एउटा स्ट्रिङ्स भनेको अब त्यो टेक्स्टको रूपमा पनि गर्न मिल्छ इन्भर्टेड कमाभित्र राखेर, अर्को भनेको नम्बर्स न्युमेरिकल क्यारेक्टर्स गर्न मिल्छ, अर्को भनेको हाम्रो फ्लोटिङ नम्बर्स भनेको डेसिमल क्यारेक्टर्सहरू गर्न मिल्छ होइन। अब यो नर्मली हामी यो कुराहरू युज पनि गर्न सक्छौँ होइन। अब हामीले आफ्नो वर्डप्रेसमा अहिले म एउटा अर्को स्लाइडमा पनि छ त्यसमा अनि यो भेरिएबल्सहरू यसरी स्टोर गर्ने, अनि हामीले सिम्पल एको अथवा प्रिन्ट त्यो भेरिएबलको नाम गरे पनि अभियसली त्यो भेरिएबल प्रिन्ट हुन्छ। जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि यो कन्भेन्सन युज भइरहेको छ है। अनि अर्को भनेको अब हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज लेख्दाखेरि विभिन्न लेख्ने
कन्भेन्सन्सहरू हुन्छ, रुल्सहरू हुन्छ, जसलाई चाहिँ हामी अब केसेसहरू हुन्छ। स्नेक केस भनेको चाहिँ अब माई नेम इज आवास पराजुली भन्दाखेरि हरेक स्पेसमा चाहिँ स्पेस नदिएर चाहिँ अन्डरस्कोर दिने होइन। अन्डरस्कोर भनेको चाहिँ अब यसको टिपिकल टर्म भनेको चाहिँ हाइलाइट गर्ने हो कि यसको मिनिङ चाहिँ अन्डरस्कोर भनेर हुन्छ नि हामी, अन्डरस्कोरको मिनिङ चाहिँ हाइलाइट गर्ने रहेछ, थाहा नै थिएन मलाई। आई अन्डरस्कोर योर पोइन्ट भन्दा पनि म तिम्रो पोइन्टलाई चाहिँ अलिकति एक्जाजरेट गरिरहेको छु अथवा हुन्छ नि हाइलाइट गरिरहेको छु भन्ने। अर्को भनेको हाम्रो क्यामल केस, अगाडि स्मल आउँछ अनि त्यसपछि केस। अब अर्को माई नेम इज भन्दा स्मल एमको माई होइन, अनि त्यसपछि अर्को चाहिँ हाम्रो केसको क्यापिटल सी, अनि फेरि अब सबै क्यापिटल हुँदै स्मल क्यापिटल हुँदै त्यसरी जान्छ होइन। अर्को भनेको हाम्रो स्ल्यास केस। यसरी स्ल्यास केसमा पनि कतिले प्रोग्रामिङ ल्याङ्ग्वेज लेख्ने बानी हुन्छ है। सो माई नेम इज आवास पराजुली भन्दाखेरि हरेक वर्डको पछाडि चाहिँ स्ल्यास राख्ने। अर्को भनेको के हो त, अर्को भनेको पास्कल केस भनेको क्यामल केसको अगाडि सबैभन्दा स्मल क्यारेक्टर आउँथ्यो नि, पास्कल केसको फर्स्टमा चाहिँ क्यापिटल क्यारेक्टर चाहिँ आउँछ। सो यो केसेसहरूबाट चाहिँ हामीले लेख्ने बानी चाहिँ बसाल्नुपर्छ। नत्र कतिवटामा चाहिँ हामीले डेटाबेसको नाम दिँदाखेरि पनि अब स्पेस दिने अथवा कतिवटा भेरिएबलको नाम दिँदाखेरि स्पेस दिने बानी बसिरहेको हुन्छ होइन। त्यो भयो भने सिन्ट्याक्स हेरेर आइहाल्छ। सिन्ट्याक्स हेरेर आए पनि त्यहाँ कुन लाइनमा एरर आएको भनेर देखाउँछ, र त्यही लाइनको एरर यसो हेऱ्यो थाहा भइहाल्छ है। त्यो एरर डिबग गर्न पनि एकदम सिकिन्छ यसमा। भेरिएबल डिनोट गर्ने तरिका त यस्तै हो। अब भेरिएबल टाइप्स हामीले स्कुल कलेजमै पढेको भेरिएबल टाइप्स कस्तो हुन्छ भन्दाखेरि इन्टिजर्स सिम्पल होइन, होल नम्बर्स भनेको छ। अब 0 इज अल्सो इन्टिजर होल नम्बर्स रियल नम्बर्स भनेर मलाई कहिल्यै राम्ररी आएन। खालि अब इन्टिजर्स भनेको चाहिँ 0 देखि सबै पोजिटिभ भनेर चाहिँ थाहा भयो। होल नम्बर्स भनेको चाहिँ सबै हो यार होइन, नेगेटिभ पनि इन्क्लुडेड। अनि त्यसपछि अर्को छ प्रपर इम्प्रपर फ्र्याक्सन, रेसनल इरेसनल, अनि अर्को इमेजिनेरी। ओहो हामी त्यहाँबाट कहाँ आइसक्यौँ है, त्यो सबै पढेको हो नि त्यो भएर। सो फ्यामिलियर त्यसमा पनि खेलिरहँदाखेरि नर्मल भइन्थ्यो होला, उल्टो भयो। सो होल नम्बर्स भनेको चाहिँ नर्मल हो, 0 देखि 1 2 3 4 के हो एकचोटि गुगल गरिहालौँ है त। ए ल, सो इन्टिजर्स भनेको चाहिँ नन नेगेटिभ नम्बर्स जस्तो लागेको थियो मलाई चाहिँ। इन्टिजर्स भन्दाखेरि चाहिँ के integer from is defined as a number that can be written without a fraction component, for example मा नेगेटिभ पनि पर्दो रहेछ। ए ल, होल नम्बर्स भनेको चाहिँ पोजिटिभ मात्र हो। ओके बुझिहाल्यो नि ल। सो फ्लोट्स भनेको चाहिँ अर्को डेसिमल भइहाल्यो। सो क्यारेक्टर्स भनेको हाम्रो सिङ्गल क्यारेक्टर नम्बर सिम्बल्सहरू भयो, अनि स्ट्रिङ्स भनेको त हाम्रो यसको हेलो वर्ड जस्तो। अर्को हाम्रो लामो केस, लामो कुनै पनि वर्डहरू छ, सेन्टेन्स फ्रेजेसहरू छ भने त्यसलाई सिङ्गल अथवा इन्भर्टेड कमा अथवा मल्टिपल कमाजहरू के अरे इन्भर्टेड कमा र सिङ्गल इन्भर्टेड कमामा राख्न सकिन्छ स्ट्रिङ्सहरू है। सो यो भेरिएबल टाइप्सहरू डिफ्रेन्ट टाइप्स हुन्छ। अब अर्को भनेको सिम्पल हाम्रो कसरी डिनोट गर्न सकिन्छ भन्दाखेरि अब यो मैले लेखिनँ, यो मैले एउटा पेजबाट स्निप गरेर लिएर आएँ। अर्को भनेको अब एजलाई यसरी डिनोट गर्न सक्यो, एज सिम्पल एकको एज गऱ्यो, त्यसलाई हामीले अर्को म्यानिपुलेट गर्न सक्छौँ। यो लेख्ने मान्छेको 35 वर्ष भएर ह्याप्पी बर्थडे लियो जस्तो छ है, अनि म लास्ट 35 वर्ष जस्तो दिए पनि अझै अब 24 वर्ष जस्तो देखिन्छु। अनि अर्को डबल एज भनेर उसलाई मल्टिप्लाई गऱ्यो, यसरी भेरिएबललाई चाहिँ हामीले म्यानिपुलेट गर्न सकिन्छ यसरी होइन, सिम्पल भइहाल्यो। सो यो एकदम इजी कन्भेन्सनहरू हो। अर्को भनेको चाहिँ हाम्रो कुनै पनि हाम्रो चाहिँ नम्बर्स र क्यारेक्टर्सहरूमा इन्भर्टेड कमा आयो भने त्यसले चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ लिन्छ त्यसलाई होइन। सो 1 भनेको नम्बर्स लिन्छ, अनि इन्भर्टेड कमाभित्र 1 लियो भने त्यसलाई चाहिँ एज अ क्यारेक्टरको रूपमा लिन्छ। अर्को भनेको अप्पर केस र लोवर केस केस भयो। अब हामीले फङ्सन्सहरू अथवा यो जुन मेन यसको एको भन्ने छ अथवा प्रिन्ट भन्ने छ त्यसलाई चाहिँ यो केस सेन्सिटिभ हुँदैन यिनीहरू चाहिँ होइन। सो एकोलाई हामीले क्यापिटल ECHO लेख्यौँ र स्मल ECHO लेख्यौँ भने पनि एउटै काम गर्छ, तर हामीले अरू क्यारेक्टर्सलाई जस्तो एलाई एउटै लेख्यो भने चाहिँ उसले त्यसरी चाहिँ लिँदैन है। अब एरेज भने पनि हामीले सिकेकै हो, हामीले अहिले चाहिँ एरेजमा आउनै बाँकी छ। अब मेन हाम्रो वर्डप्रेसले कसरी चाहिँ लिन्छ हाम्रो भेरिएबललाई भनेपछि हाम्रो अब वर्डप्रेसमा साइन अप गर्ने मान्छेहरू टन्नै हुन्छ नि होइन।
सो साइन अप गर्दाखेरि अस्ति हामीले ई-कमर्समा पनि माथि मेन्युमा चाहिँ हेलो राम अथवा हेलो युजर भनेर देखिन्छ नि त। अनि त्यस्तो गर्दाखेरि चाहिँ हामीले युजर नेम भनेर एउटा गेट लग्ड इन युजर भन्ने एउटा फङ्सन छ। सो त्यो फङ्सनलाई चाहिँ हामीले एउटा भेरिएबलमा असाइन गरिदियौँ र त्यो भेरिएबललाई हामीले कल ब्याक गऱ्यौँ भने चाहिँ उसको त्यो नामको मान्छे चाहिँ आउँछ। सो यसरी चाहिँ हामीले फङ्सन्सहरूलाई चाहिँ युज गरेर भेरिएबलमा हामीले इनपुट गर्न सक्छौँ है, सिम्पल। अब आयो स्ट्रिङ्सहरू। स्ट्रिङ्सलाई डिस्प्ले गर्न आउने सजिलो तरिकाहरू छ। सिङ्गल र डबल लाइनमा गर्न सकिन्छ। सिङ्गलमा गर्दाखेरि यसको एस्केप क्यारेक्टर्सहरू आउन सक्छ। डबलमा सधैँ म डबलै युज गर्छु, कहिलेकाहीँ सिङ्गल युज गर्नुपर्ने हुन्छ। एरेजमा चाहिँ सिङ्गल युज गर्ने, अरूमा चाहिँ डबल कोडहरू युज गरेर आउँछु है। सो एस्केप क्यारेक्टर्स भनेको स्पेसल क्यारेक्टर्सहरू हो जसले चाहिँ नि हामीलाई अब अलिकति इज अफ युज गराइदिन्छ, जुनले चाहिँ कन्ट्राडिक्ट नगरोस् भनेर। अब डलर हाम्रो भेरिएबलको नाम नै छ, डलर राख्यो भने कहिलेकाहीँ प्रब्लम आउन सक्छ र एस्केप क्यारेक्टरले चाहिँ त्यसलाई डिनोट गर्न सजिलो हुन्छ है। यो पनि हामीले पढेकै कुरा हो, खासै युज हुँदैन, तर जस्ट इन केस काहीँ देखिहाल्यो भने यो चाहिँ यो है भनेर बुझ्नको लागि। अब आयो एरेज, जुन चाहिँ हाम्रो धेरै जसो युज हुने कुरा नै यही हो है। अनि एरेज भनेको मल्टिपल भेरिएबल्स हो। कुनै पनि भेरिएबल्सलाई मल्टिपल भेरिएबल्सलाई हामीले एउटै टर्म्समा एउटै भेरिएबलमा स्टोर गर्ने कुराहरू हो होइन, हामीले पढेकै हो। अनि पिएचपीमा डिस्प्ले गराउने तरिका चाहिँ अब कलर भनेर यसरी राख्यौँ। अब 1 2 3 4 लाइन कोडलाई चाहिँ हामीले यसरी सिङ्गल लाइन कोडहरू राख्न सकिन्छ होइन। अनि अब यसको इन्डेक्सिङहरूको कुरा आउँछ, की भ्याल्यु पेयर्सको कुरा आउँछ होइन। सो कसरी डिस्प्ले हुन्छ भने हामीले यसरी अब प्रिन्ट कलर्स गऱ्यौँ भने चाहिँ यसलाई एरेको रूपमा डिस्प्ले कसरी गराउँछ भन्दाखेरि 0 1 2 3 गरेर इन्डेक्सिङ दिन्छ। इन्डेक्सिङ जहिले पनि 0बाट सुरु हुन्छ र n-1 टर्मसम्म जान्छ। अनि हामीले यसरी एरे बनाएपछि चाहिँ एरेको भ्याल्युहरू चाहिँ यसरी की र भ्याल्यु पेयरमा गएर बस्छ होइन, इन्डेक्स 0मा रेड त्यो। सो अब हामीले प्रिन्ट आर कलर्स गरेपछि सबै भ्याल्यु यसरी डिस्प्ले भइहाल्छ। यो त एकदम सिम्पल र हामीले पढेको कुरा भयो। अब यो सबै कुराहरू लाइभ नै गर्न सकिन्थ्यो, तर अब इट टेक्स टाइम पनि, अनि त्यसपछि इट्स नट वर्थ इट पनि होइन। यो सिम्पल कुराहरू हो, यसलाई चाहिँ अब बेसिकदेखि सिकाउनु जरुरी पनि छैन। प्लस अब एउटा हाम्रो युज कन्भेन्सन्सहरू हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजसँग फ्यामिलियर भएपछि यो त एकदम बेसिक कुरा हो होइन। यसमा हामीले टाइम किन वेस्ट गर्ने, यो त अब पछि हामीले अलिकति मोर अफ फङ्सन्सहरूमा चल्दाखेरि चाहिँ सजिलो हुन्छ है। ल ओके। अब अनि त्यसपछि हाम्रो अब कलर्स कुनै पनि पर्टिकुलर इन्डेक्सको आइटम पनि डिस्प्ले गराउन सक्छौँ हामीले। त्यसरी तलपट्टि हामीले एको 1 गरेर 1 फर्स्ट सेकेन्ड आइटम देखाउनु पऱ्यो भने, अथवा फोर्थ आइटम देखाउनु पऱ्यो 3 गऱ्यो, र फर्स्ट आइटम गऱ्यो भने यसरी ग्रिन भनेर चाहिँ हाम्रो कन्सोलहरूमा चाहिँ डिस्प्ले हुन्छ है। अब एकचोटि योसँग फ्यामिलियर गर्न गरी प्रोग्रामिङ ल्याङ्ग्वेजसँग एक्चुअली फ्यामिलियर भइसकेका छौँ भने चाहिँ यो गर्न जरुरी हुन्छ। तर अब कसैले अहिलेसम्म गर्नु भएको छैन, फ्यामिलियर भएको छैन भने चाहिँ एकचोटि यो सबैसँग प्ले अराउन्ड गर्न सकिन्छ होइन। लोकल होस्टमा बनाउने फाइल, त्यसमा कोड लेख्ने HTML कोडभित्र, अनि त्यो फाइल ब्राउजरमा रन गर्ने, ब्राउजरमा रन गरेर एकचोटि हेर्ने के गर्दा कसो हुन्छ भनेर है। अब अर्को भनेको चाहिँ हाम्रो हरेक एरेलाई मल्टिडाइमेन्सनल एरे पनि बनाउन मिल्छ होइन। अब अमिताभ बच्चनको फ्यान हो म, त्यही भएर त्यस्तो फ्यान पनि होइन, तर अब जो पनि हो अमिताभ बच्चनको फ्यान त होइन। र यसरी हामीले एउटालाई एरेभित्र गरेर यसरी नेमलाई भनेर अघि कसरी दियौँ होइन, अघि हामीले चाहिँ कलर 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 भनेको थियौँ, त्यसरी एरेभित्र नेम दियो। अर्को नेमलाई पनि हामीले अर्को एरे बनाइदिएर फर्स्ट नेम, लास्ट नेम, मिडल नेम, ड्याड्स नेम भनेर त्यसरी मदर्स नेम, सन्स नेम होइन, सबै कुराहरू गरेर अर्को एरे बनाउन सकिन्छ। त्यस्तो मल्टिडाइमेन्सनल एरेहरू बनाउन सकिन्छ हरेकमा। अनि त्यसपछि हरेकको एरेको अमित भन्ने एउटा अब भेरिएबलको भित्रको एरेको कुनै पनि देखाउनु पऱ्यो भने इन्डेक्सलाई हामीले इन्भर्टेड कमा हालेर राख्यौँ भने त्यो भ्याल्यु डिस्प्ले हुन्छ है। सो यसो मल्टिडाइमेन्सनल एरेहरूलाई चाहिँ गराउन सकिन्छ। सो यसरी गऱ्यौँ भने हाम्रो ब्राउजरमा कसरी देखाइदिन्छ त, ब्राउजरमा यो हो एरे भनेर देखाइदिन्छ हामीले एरे प्रिन्ट गरेर। सिमिलरली अब अमितजीको हाम्रो जब के हो त भनेर हामीले हेऱ्यौँ भने यसरी जब गरेर त्यो पार्ट के हो त, त्यो भेरिएबलको यो कीको के भ्याल्यु छ त भनेर हामीले त्यहाँ यसरी सिन्ट्याक्स हालिदियौँ भने चाहिँ एक्टर भनेर चाहिँ डिस्प्ले हुन्छ सिम्पल है। यसमा चाहिँ आफै एकचोटि प्ले अराउन्ड गर्थ्यो भने अलिकति सजिलो हुन्छ। मेन भनेको सिन्ट्याक्सहरू हो, सेमिकोलनहरू मिस भयो भने के हुन्छ त्यस्तो त्यस्तो कुराहरू। तर मिस हुने बित्तिकै ब्राउजरमा हाम्रो सिन्ट्याक्स हेरेर देखाउँछ, कुन लाइनमा भनेर देखाउँछ, त्यो लाइनमा गएर हामीले हेर्ने देखिहालिन्छ है।
अर्को सिम्पल कुरा भनेको अपरेटर्सहरू हो। अब हामीले यो बच्चैदेखि पढ्दै आएको होइन, अब बच्चादेखि चाहिँ बर्ड मास रुल भनेर भनेर हुन्थ्यो, अहिले चाहिँ पेमदास रुल भनेर आएको छ। बेसिकली एउटै हो, खालि अलिकति बिओडी छ या कि डिभिजन र मल्टिप्लिकेसनको उपर निचे भन्ने कुरा हो। तपाईँहरूले पढ्दाखेरि के पढ्नु भएको थियो? पेमदास पढ्नु भएको थियो कि बर्ड मास पढ्नु भएको थियो? है हामी बर्ड मासै पढेको थियो, तर अहिले चाहिँ फेरि मोस्ट अफ पेमदास भनेर चाहिँ सिफ्ट भइसकेको छ। सो अनि अब त्यसमा चाहिँ एडिसनल, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन र रिमाइन्डर भइहाल्यो होइन। यसमा अब धेरै चल्नुपर्ने कुरै छैन, सिम्पल हो यो कुराहरू पनि। अर्थमेटिक एक्सप्रेसनहरूले सिम्पल गरिहाल्छ, मल्टिप्लिकेसन डिभिजन सिम्पल होइन, यसमा केही भन्नै पर्यो। अर्को भनेको रिमाइन्डर्सहरू भयो। रिमाइन्डर्स कसरी ल्याउने, किन ल्याउने, अब यसले नम्बर अफ फ्याक्टर्सदेखि लिएर यो कुनै पनि नम्बर अड हो इभन हो यसरी हामीले युज गरेर हाम्रो सी प्रोग्रामिङमा गरेकै कुराहरू भइहाल्यो होइन। सो यसरी कन्भेन्सनली युज हुन्छ भनेर मात्र। अब पेमदास र यिनीहरू भनेको पहिला चाहिँ अब पेरेन्थेसिसभित्रको काम गर्छ, त्यसपछि एक्सपोनेन्ट, त्यसपछि मल्टिप्लिकेसन डिभिजन, अनि एडिसन सब्ट्र्याक्सन है, अरू त केही छैन। सो मोर टु फलो भनेको छ। अब हामी अर्को यसको जुन लुप्सहरू अनि अरू फङ्सन्सहरू चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ है। सो आजको लागि एउटा फेज सक्यो। सो बेसिक कुरा छ, पिएचपीमा पनि हामीले पढेकै कुराहरू छ, नर्मल त्यस्तो केही छैन। अब अब आज थोरै सानो 1 घन्टाको मात्र क्लास गर्ने भनेको छ। सो म देखाइहाल्छु। सो यो के हुन्छ भने पिएचपी टेस्ट भनेर मैले एउटा त्यो हाल्दै। सो होइन, यहाँ अघि मैले भनिहालेको थिएँ। सो पिएचपी टेस्ट भनेर मैले लोकल होस्टभित्र होइन, www भित्र पिएचपी टेस्ट भनेर मैले एउटा बनाएँ, index.php भनेर। यहाँ अघि मैले अमिताभ बच्चनको बनाएको थिएँ। अब यसबाट भन्दा नि यसलाई चाहिँ ओपन विथ सब लाइन टेक्स्ट गऱ्यो भने देखिरहनु भएको छ है कि फेरि सेयर गर्नु हुन्छ होला। यसरी मजाले कलर कोडिङसँग आउँछ होइन। अनि यसरी हामीले डिस्प्ले गरेर हामीले के गर्छौँ त यसलाई अब डाइरेक्टली यो ओपन विथ त्यो गऱ्यो भने आउँदैन होइन। हामीले कहाँबाट लोड गर्नुपर्छ त? यहाँबाट लोड गर्नुपर्छ, लोकल होस्ट /php टेस्ट भन्यो भने चाहिँ हाम्रो यसरी अब एक्टर भनेर आयो। हामीले यहाँ एक्टर डिस्प्ले गरेका छौँ नि त होइन, जब के छ भनेर। सो एक्टर भनेर आयो। सो यसरी हामीले प्ले अराउन्ड गर्नु सँगसँगै राखेर यहाँ राखेर अर्को त्यहाँ राखेर दुईवटा स्क्रिन मल्टिप्लाई गरेर अलिकति प्ले अराउन्ड गऱ्यो भने फ्यामिलियर हुन्छौँ ल। सो अब नेक्स्ट क्लासमा चाहिँ हामी मोर अफ यसको फङ्सन्सहरू, यो लुप्सहरू अलिकति गर्छौँ। त्यसको लागि चाहिँ अब यसरी भन्दा नि अलिकति मोर अफ लाइभ नै गरेर कोडहरू लेखेरै गर्दै भने अलिकति सजिलो हुन्छ। मोर अफ धेरैजना पनि आउनुहुन्छ होला होइन। सो आज कम्पेरिटिभली थोरैजना र थोरै क्लास भएको छ। अब अर्को मेन एउटा जाँदै चाहिँ अब आज 15 मिनट जति छ। सो के गर्नु भने एउटा चाइल्ड थिम्स हामीले कसरी बनाउँछौँ भनेर सानो एउटा चाइल्ड थिम्स बनाऊ। अनि त्यो चाइल्ड थिम्स बनाएर चाहिँ पछि हामीले त्यही चाइल्ड थिम्समा काम गर्ने हो होइन। अनि अब सबै थिम्सहरूले चाइल्ड थिम्सलाई सपोर्ट नगर्ला, कुनैले गर्छ कुनैले गर्दैन। सो हामी एउटा चाइल्ड थिम्स कसरी सजिलो तरिकाले बनाउने भन्ने हुन्छ। सो त्यो एउटा बनाउँछौँ अनि त्यसपछि आज ऱ्यापअप गर्छौँ है त। अनि मोर अफ पछि चाहिँ अर्को नेक्स्ट क्लासमा हामीले अलिकति मजाले जाउँला। सो यो जमानामा बनाएको एउटा पेन भन्ने वेबसाइट थियो है, जुन चाहिँ अब अलिकति मल्टिपल त्योहरू भएर भएको थियो। सो फर्स्टमा यसलाई हामी रिसेट गर्छौँ। रिसेट त नगरे पनि हुन्थ्यो तर ठिक छ। सो पहिला चाइल्ड थिम्स बनाउँदाखेरि चाहिँ भित्रबाट कपी गराएर त्यसलाई त्यो गर्न सकिन्थ्यो। कुन थियो अब अहिले त हाम्रो प्लगइनहरूबाटै बनाइदिरहेको हुन्छ होइन। सो फर्स्टमा के गर्छौँ त हामी प्लगइन हाल्छौँ। गर्दाखेरि सिम्पल हामी चाइल्ड थिम्स भनेर सर्च गर्छौँ। चाइल्ड थिम्समा धेरैवटा प्लगइन्सहरू आउँछ होइन, यत्रो धेरै छ, 10,000 प्लस इन्स्टलेसनहरू छ। सबैभन्दा हाम्रो राम्रो भनेको चाहिँ चाइल्ड थिम्स कन्फिगरेटर हो। अब चाइल्ड थिम्स किन बनाउने, कसो बनाउने भनेर त मैले पहिल्यै भनि पनि सकेँ होला। अब हामीले कुनै पनि थिम्स एडिट गर्छौँ, सपोज अब हामीले नेभे थिम्स नै गऱ्यौँ रे,
मजाले अब त्यसलाई भित्रपट्टि त्यसको धेरै कुराहरू एडिट गर्न खोज्यौँ अनि एडिट पनि गऱ्यौँ अरे अलिअलि ब्याक एन्डमा चलेर होइन। तर के भयो त त्यसको अपडेट आयो, अपडेट आएर हामीले ल अपडेट गरिदिउँ त्यसको चाहिँ एडिसनल फिचर्सहरू छ भनेर अपडेट गरिदिउँ भने त्यो सब मोडिफिकेसन्सहरू चाहिँ उठ्छ। सो त्यो त्यसरी चाहिँ त्यो काम गरेको कामै लाग्दैन होइन। सो चाइल्ड थिम्स बनायो भने चाहिँ हामीले त्यहाँ मजाले एक्सपेरिमेन्ट गर्न मिल्छ। त्यो एक्सपेरिमेन्ट गरेर त्यसलाई धेरैवटा तरिकाले एडिट गर्न मिल्छ अनि त्यसको अपडेट गर्ने त्यसको अथोरिटी हामीसँग हुन्छ है। अनि चाइल्ड थिमसँग अर्को मेन त्यसको प्यारेन्ट थिम पनि हुन जरुरी हुन्छ, न त त्यो भएन भने काम गर्दैन, त्यो डिपेन्ड हुन्छ त्यसमा होइन। अब चाइल्ड थिम आयो अब मेन कति पहिला कस्तो हुन्थ्यो भने चाइल्ड थिम्स बनाएर हामीले मेन थिममा एउटा हामीले कस्टमाइज गरिसकेका थियौँ, तर चाइल्ड थिम्स बनाउँदाखेरि चाहिँ त्यो कस्टमाइज कुराहरू जस्तो मेन्युमा हामीले बटनहरू राख्यौँ, मेन्युमा हामीले फुटरमा हामीले ग्यालरीहरू थप्यौँ होइन। सो त्यस्तो गर्दाखेरि त्यो कुराहरू चाहिँ चाइल्ड थिम्समा नआउने हुन्थ्यो। तर अहिले यो प्लगइन्सहरूले चाहिँ प्लगइन्सहरूको भएको हुनाले चाहिँ त्यो सबै एउटा होल प्याकेजै चाहिँ माइग्रेट भएर नयाँ आउने चाहिँ त्योहरू अप फिचर्सहरू छ। अनि एक्चुअली एक्टिभेट भइसकेपछि टुल्समा गएर हाम्रो चाइल्ड थिम्स भनेर आइहाल्यो होइन। अब सिम्पल अनि अब कुन थिम हो त हाम्रो यति धेरै थिम्सहरू छ, त्यो थिम्स लाई गर्न दिन्छ कि दिँदैन, चाइल्ड थिम्स बनाउन दिन्छ कि दिँदैन भनेर हामीले एनालाइज गर्न सक्छौँ होइन। अब यसले चाइल्ड थिम सपोर्ट गर्दो रहेछ, अब कुनै अर्को कम्प्लेक्स थिम्सहरूले चाहिँ चाइल्ड थिम्स सपोर्ट गर्दैन। सो यसरी हामीले एनालाइज गर्न सक्छौँ हरेक कुराको चाइल्ड थिम्स हुने सपोर्ट गर्दो रहेछ मजाले, नत्र यहाँ भएन भने चाहिँ यसले दिस डजन्ट सपोर्ट चाइल्ड थिम भनेर आउँछ है। अनि अब यो सबै कुराहरू डिफल्ट नै राख्दा ठिक हुन्छ। अब चाइल्ड थिमको नाम के हो, नर्मली यसको मेन कन्भेन्सन भनेको मेन प्यारेन्ट डिरेक्टरीको चाइल्ड रह्यो भने चाइल्ड थिम्स आउँछ होइन। कहाँ राख्ने त यसको कुन स्टाइल सिट त्यही कपी त्यसको सेम स्टाइल सिट कपी गर्ने कि नगर्ने भन्ने हुन्छ। धेरै जसो कुराहरू सबै डिफल्टै छोड्दै हुन्छ होइन। अनि त्यसपछि यो भनेको चाहिँ अब यो आफ्नो नाम दिने कि कसको नाम दिने भन्ने हुन्छ। अब यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि प्लगइन्स त होइन, एपिरियन्सको थिम्समा गयौँ भने हामीले यो थिम सेटिङ्समा गयो भने यो सबै कुराहरू छ नि त, यो कुराहरूलाई एडिट गर्न सकिन्छ यहाँबाट। सो हामीले आफ्नै नाम दिएर चट्ट यो मेरो थिम हो, मैले बनाएको थिम हो भनेर यसरी यो थिमलाई कम्प्लिटली हामीले ओभरराइड गर्न सक्छौँ होइन, एडिट गर्न सक्छौँ। सो भर्जनहरू 1.1 होइन, रा1 जस्तो हावामुही केही थिएन फेरि। सो त्यसरी हामीले यसो भर्जनहरू दिन सकिन्छ। अनि अर्को भनेको यहाँ अघि मैले भनिहालेँ जुन कपी मेन्युज विजेट्सहरू सबै त्यसको कस्टमाइज सेटिङ्सहरू त्यहाँबाट चाहिँ यो कपी गर्न सकिन्छ, नत्र पहिला त्यस्तो हुँदैन थियो। सो यहाँबाट सबै हामीले यसलाई क्लिक गऱ्यो भने चाहिँ सबै कपी हुन्छ, यो कुराहरू एडिट गर्न मिल्यो। अनि सिम्पल क्लिक न्यू भनेर चाहिँ हामीले फ्यु सेकेन्ड्समा चाहिँ एउटा चाइल्ड थिम्स बनाउन सक्छौँ है। चाइल्ड थिम्स बनाइसकेपछि हाम्रो सिम्पल यसलाई नयाँ थिमको रूपमा लिन्छ नि त यो वर्डप्रेसले चाइल्ड थिम्सलाई। अनि चाइल्ड थिम्स बनाइसकेपछि चाहिँ हाम्रो सबै यिनीहरू पनि एक्टिभेट हुन्छ होइन। क्रिएट न्यू चाइल्ड थिम गर्नुपर्ने थियो क्या। ठिक छ, यो चाइल्ड थिम्स बनाइसकेपछि हाम्रो के हुन्छ त, अब एपिरियन्सको थिम्समा गयौँ भने हाम्रो ओसन पिकको चाइल्ड थिम्स यसरी आयो सिम्पल होइन। अब यो हामीले एडिट गरेको है, यो पनि हाम्रो नाममा आउँथ्यो। यो सबै यसको यो पिक्चरहरू हामीले आफ्नै तरिकाले डिस्प्ले गराउन सकिन्छ, सबै एडिटेबल। अनि यो गरेर हामी के गर्छौँ, यसलाई एक्टिभेट गरिदिएपछि यो हाम्रो चाइल्ड थिम्स एक्टिभेट भयो। अब यो सबै चाइल्ड थिम्समा चाहिँ हामीले आफ्नो तरिकाले एडिट गर्न सक्छौँ र यो मेनलाई जति अपडेट गरे जे गरे पनि यो चाइल्ड थिम्सलाई इफेक्ट हुँदैन। यसमा चाहिँ अब हामीले मजाले एक्सपेरिमेन्ट गरेर एडिट गर्न सक्छौँ। सो मोर अफ हामी पछि अलिकति त्यसलाई अब यो पोस्टहरू छ नि त हाम्रो जुन कस्टम पोस्टहरू, त्यो पोस्टलाई कस्टम पोस्ट टाइप्सहरू बनाउन मिल्छ। कुनै पनि पोस्टलाई अब ग्यालरी टाइपको डिस्प्ले गराउने, कुनैलाई इनपुट टाइपको फर्म टाइपको त्यस्तो एडिटहरू गर्न मिल्छ होइन। सो त्यो कुराहरू हेर्छौँ हामी। सो त्यसरी सबै चाइल्ड थिम्समै गर्छौँ रादर देन हाम्रो मेन थिम्स है। ल सो त्यही गरौँ आजको लागि यति गरौँ। मेरो अब 6 बजे मिटिङ पनि छ एउटा, आज एकदम टाइट भयो। अनि नेक्स्ट मन्डे चाहिँ अब HTML CSSसँग पनि एकचोटि फ्यामिलियर भएर आउनु। अनि विल डाइभ मोर इन्टु PHPको झन् अलिकति ब्रोडर वेमा जान्छौँ। अनि हाम्रो सबलाइनबाट अलिकति कोडहरू लेखेर यता डिस्प्ले गरेर कसरी वर्डप्रेसमा
इन्कर्पोरेट हुन्छ भन्ने कुरा पनि हेर्छौँ होइन। मेन हामी आइसोलेटेड पिएचपी त गर्दैनौँ, तर वर्डप्रेसमै इन्कर्पोरेट गरेर गर्छौँ। त्यही भएर अलिकति HTML CSS को र जाभास्क्रिप्टको पनि भ्याउनुहुन्छ भने यसो खर्र हेरे हुन्छ, जाभास्क्रिप्ट नभए नि हुन्छ, तर HTML CSS चाहिँ इम्पोर्टेन्ट नै हो है। ल त्यही गरौँ। आज थोरैजना छौँ, थोरैजना आउनुभएकोमा एकदमै थ्याङ्क यू। अनि थ्याङ्क यू फर स्टिकिङ अराउन्ड, अल्दो यो एकदमै नर्मल र बेसिक कुरा थियो PHP को। अब हाम्रो छुटेको मान्छेहरूले पनि क्लास हेर्नुहुन्छ होला रेकर्डेड, अनि त्यसपछि चाहिँ हामी अब मन्डेदेखि रेगुलरली मन्डे थर्सडे गरेर हामीले बढ्नुपर्छ अगाडि है। ल सो आज यति गरौँ, अनि गुड टु सी यु अल अगेन। अनि त्यही हो है त। ल आजलाई चाहिँ ऱ्यापअप गरौँ होला है। ल थ्याङ्क यू एभ्री वान।